नमस्कार आज पनि विभिन्न पत्र पत्रिका फ्रन्ट पेजमा छापिएका खबरका साथमा समय टिभीमा उपस्थित सबैभन्दा का पहिले कान्तिपुर दैनिक भ्रष्टाचार ठहरपछि पनि सम्मान सर्वोच्चको आदेशले टेकबहादुरको सांसद पद निलम्बन फुकुवा शीर्षकमा पहिलो खबर छापिएको छ विशेष अदालतले भ्रष्टाचार कसुरमा सजाय गरेको नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा हुने आदेश सर्वोच्च अदालतले गरेको छ हामीले जानेको शास्त्रमा यस्तो सुनेको थिएन भ्रष्टाचारमा दोषी भइसकेको व्यक्तिको निलम्बन फुकुवा भएपछि यो देश भ्रष्टाचारीका लागि भयो भ्रष्टाचारीका लागि स्वर्ग भन्ने भयो गौरी बहादुर कार्की पूर्व न्यायाधीशको भनाइरहेको छ यस्तै संविधान विद भीमार्जुन आचार्य भन्नुहुन्छ शक्तिसँग निकट भएका र राजनैतिक पहुँच भएका व्यक्तिलाई राज्य र न्यायालय दुवैले गरेको व्यवहार आम नागरिकलाई भन्दा फरक छ यो मान्ने हुन सक्दैन प्रदेश शेरबहादुर देउबा शुक्रबार हिजो दल बल सहित लमही नगरपालिका नौ अमलिया आइपुगे पाँच पटक प्रधानमन्त्री भइसकेका सभापति देउबा प्रदेश सरकारको खर्चमा बनाइएको खुमबहादुर खड्काको शालिक अनावरण गर्न काठमाडौँबाट दाङ पुगेका हुन् यस्तै रुस युक्रेन युद्धमा डोबाल परिवारका छ दाजुभाइ शोर्षकमाहरूको खबर छापिएको छ छा। मध्य एकजना घाइते भएर नेपाल फर्किए दुईजना सम्पर्कमै छैनन् भने अन्य तीनजना सम्पर्कमा रहे पनि के कसो हुने हो भन्ने चिन्ता परिवारमा रहेको छ दार्चुला सदरमुकाम खलङ्गादेखि तीन घण्टाको पैदल दूरीमा पर्छ दार्चुलाको महाकाली नगरपालिका दुईको काँटे झोसको गाउँ रुस युक्रेन युद्धका कारण यो झिङ्गो यो सिङ्गो गाउँ बेसेनीमा परेको महिनौ भइसक्यो गाउँका डोबाल खलक्का छ दाजुभाइ सङ्गठित मानव तस्करको प्रलोभनमा परेर रोसी सेनामा भर्ती भएका थिए तीमध्ये एकजना सिंह डोबाल युद्धमा घाइते भई बल्ल तल्ल नेपाल फर्किए भने अन्य पाँचको अवस्थाले परिवारलाई हर दिन सताइरहेको छ कान्तिपुर दैनिकपछि अब हामी आजको नागरिक दैनिकतर्फ लाग्छौँ उथल पुथल पुष्पकमल शर्षकमा खबर छापिएको छ म नमर्दासम्म देशमा उथल पुथल भइरहेको छ प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले फागुन एक्काइस गते शान्ति प्रक्रिया संघीय लोकतान्त्रिक गणतन्त्र र रा आजको राजनीतिक विषय कार्यक्रममा व्यक्त गरेको विचारको दुई हजार उना असी पौषमा तेस्रो पटक मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेका प्रचण्डले सोही दिन तेस्रो गठबन्धन परिवर्तन गरेका थिए सरकारको नेतृत्व सम्हालेको चौध महिनामा तेस्रो गठबन्धन बनाउँदा प्रचण्ड सत्ता र शक्तिका लागि जुनसुकै बेला जुनसुकै निर्णय लिएर मुलुकमा उथलपुथल गर्न सक्ने नेता हुन् भन्ने स्थापित जस्तै भएको छ जलस्रोत व्यवस्थापन प्रतिकार्य रणनीति दुई हजार अस्सी राजनीति इच्छा शक्ति र क्षमता अभावले जलवायु सङ्कट शीर्षकमार्ग खबर नागरिक दैनिकले लेखेको छ जलवायु संकटलाई पानीको संकट पनि भनिन्छ जलवायु परिवर्तनले खानेपानी तथा सिंचाईका लागि पानीको अभाव र बाढ़ी तथा खडेरी जस्ता सङ्कट निम्त्याएका कारण यस्तो भनिएको हो यो सन्दर्भमा नेपालले पहिलो पटक जलवायु परिवर्तनलाई केन्द्रमा राखेर जलस्रोत व्यवस्थापन प्रतिकार रणनीति तयार पारेको छ नागरिक दैनिक पछि अब हामी आजको गोर्खा पत्र हेर्नतर्फ लाग्छौं राष्ट्रिय सभामा प्रधानमन्त्रीको जवाफ अन्तर सम्बन्ध सुधार्न सरकारमा खबर छापिएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तहगत अन्तर सम्बन्ध र समन्वयसँग जोडिएका समस्या सम्बोधन गर्न सरकार अगाडि बढेको बताउनु भएको छ उहाँले अन्तर सम्बन्ध र समन्वयसँग जोडिएका समस्या सम्बोधन नगरी संहिताको सही अभ्यास गर्न नसकिने धारणा व्यक्त गर्नुभएको छ यस्तै सूचना प्रविधिको क्षेत्रमा लगानी गर्न आग्रह शीर्षकमा खबर छापिएको छ भने पक्राउ पर्ने अस्पताल भर्ना हुने प्रवृत्ति बढ्यो कार्यविधि बनाउँदै काउन्सिल अर्को खबर छापिएको छ विभिन्न आरोप लागेका उच्च पदस्थ तथा अन्य व्यक्तिले हिरासतबाट उम्कन आफू बिरामी भएको वाहना बनाउँदै अस्पताल भर्ना हुने क्रम बढेकाले पक्राउपछि कस्ता व्यक्तिलाई अस्पताल भर्ना गराउनु पर्ने भन्ने विषयमा मेडिकल काउन्सिलले कार्यविधि तय गर्नेछ गोर्खापत्रपछि अब हामी आजको राजधानी दैनिक हेर्नतर्फ लाग्छौं अस्वाभाविक र अनौठा व्यक्तित्वहरू शीर्षकमा अरविन्द केजरीवाल डाक्टर केआई सिंह राजनारायण र रवि लामिछानेको फोटो सहित खबर छापिएको छ यस्तै इलाम उपनिर्वाचन परिदृश्य सुहाङ मिलन र थेगिम मैदानमा शीर्षक दिएरको खबर छापिएको छ अन्य दलमा उम्मेद्वार बन्नेको लडको आगामी पन्ध्र वैशाखमा हुने उपनिर्वाचनका लागि नेकपा एमाले उम्मेद्वार टुङ्गो लगाएसँगै एमाले चुनावी गतिविधिमा लागिसकेको छ एमाले स्वर्गीय सुभाष चन्द्र नेङ्वाङका कान छाछोरा सुहाङ नेङ्माङलाई उम्मेद्वार बनाउने निर्णय गरेसँगै उनी गृह जिल्ला पुगेर मतदाता समक्ष चुनावी मैदानमा उत्रिएका छन् यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मिलन लिम्बुलाई मैदानमा उतारेको छ राजधानी दैनिक पछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौ अन्नपूर्ण पोस्टले कभर स्टोरीमा पराग शैक्षकको अभाव कर्णालीमा घट्दै उत्पादन शीर्षक दिएर फोटो फिचर छापेको छ यस्तै मुख्यमन्त्रीको तालमा उन्मुक्तिको नाच शीर्षकमार्ग खबर छापिएको छ पछिल्लो एक महिनादेखि सुदूरपश्चिम प्रदेशको राजनीति गरम गर... पछिल्लो एक महिनादेखि सुदूरपश्चिम प्रदेशको राजनीति गरम छ केन्द्रमा नयाँ सत्ता गठबन्धनको सरकारले विश्वासको मत लिएर अगाडि बढिसकेको अवस्थामा सुदूरपश्चिमको अवस्था के हुने भन्नेमा अन्यलता देखिएको छ समर्थन फिर्ता लिन रञ्जिताको निर्देशन रहेको छ नागरिक उन्मुक्ति पार्टीले कमल बहादुर शाह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन संसदीय दलले निर्देशन दिएको छ यस्तै सर्वोच्च अदालतको परमादेश पाशुपत क्षेत्रमा गाड़ी रोक्नु सब गाड्न विकल्प खोज्नु शीर्षकमा अर्को खबर छापिएको छ आजको अन्नपूर्ण पोस्टपछि अब हामी हिमालय टाइम्स हेर्नतर्फ लाग्छौ नेताहरूका अर्थपूर्ण अभिव्यक्ति फेरि अर्को उथल पुथलको चर्चा शीर्षकमा खबर छापिएको छ सत्ता समीकरण सत्ता समीकरण फेरबदल भएको एक महिना पनि नबित्दै फेरि अर्को उथल पुथलको चर्चा सुरु भएको छ नयाँ गठबन्धन बनेको एक महिना नपुग्दै फेरि समीकरण फेरबदलको विषयमा चर्चा हुन थालेको छ गत फागुन एक्काइस गते नेपाली कांग्रेस सहितको गठबन्धन टुटेर एमाले सहित नयाँ गठबन्धन बनेको थियो प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवाको लगातारको भेटले फेरि शङ्का उब्जाएको छ यता कंग्रेस महामन्त्री गगन थापा भन्नुहुन्छ केही समयपछि कङ्ग्रेस फेरि सरकारमा आउँछ देउबा भन्नुहुन्छ कङ्ग्रेसले जनताका मुद्दालाई केन्द्रमा राखेर काम गर्छ म एकातिर र प्रकाश शरणजी अर्कोतिर दौडिँदा तालमेल मिलेन प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ यस्तै एक महिनामै धेरै काम भएको प्रधानमन्त्रीको दावी रहेको छ स्थानीय तहलाई संवैधानिक अधिकार प्रत्यायोजन गर्न राष्ट्रिय सभाको निर्देशन रहेको छ पशुपति क्षेत्रमा गाडी गुट्न नदिन र सब गाड वैकल्पिक ठाउँ खोज्न सर्वोच्चको आदेश रहेको छ भने बागमती प्रदेशका मुख्यमन्त्री जमर कटेलले सोमबार विश्वासको मत लिने तयारी भएको छ यता एक सय बत्तीस केभिय प्रसारण लाइन शुरू भयो रूख कटान प्रक्रिया सुल्झिएन जग्गा विवाद शीर्षकमा हिमालय टाइम्सले नै खबर लेखेको छ यस्तै नयाँ पत्रिकाले नौ इन्टरनेट सेवा प्रदायकबाट तीन अर्ब कर छली ओर्लिङको मात्रै सोवा अर्ब भन्दा बढी शीर्षकमा खबर छापिएको छ आफ्ना आठ लाख बाइस हजार छ सय नौ ग्राहकबाट ओर्लिङले मासिक एक भन्दा बढी शुल्क उठाउँछ तर राज्यलाई दुर्गा प्रसादलाई यो अत्याधुनिक हतियार दिएको विषयमा छानबिन गर्न समिति गठन भएको छ भने उप प्रधानमन्त्री श्रेष्ठ लासा नाका खुल्ने निर्णय कार्यान्वयनमा लैजाने तिब्बत सरकारको वचन रहेको छ चार करोड़को कोकिन पेटभित्र राखेर रा, ब्राजिलदेखि काठमाडौँसम्म अन्तर्राष्ट्रिय लागू औषध तस्कर गिरोहका दुई ब्राजिलियन दुई ब्राजिलियन दुई ब्राजिलियन सदस्य ठमेलबाट पक्राउ परेका छन् देशभर पाँच सय घुमुवा प्रहरी हटाइए शीर्षकमा अर्को खबर छापिएको छ देशभरिका प्रहरी कार्यालयबाट करिब पाँच सय सादा पोसाकका प्रहरी घुमुवा हटाइएको छ गृह मन्त्रालयको निर्देशन अनुसार प्रहरीले घुमुवा हटाएको सादा पोसाकमा कार्यरत प्रहरी बारम्बार विवादमा पर्दै आइरहेका छन् आजका पत्र फ्रन्ट पेजमा छापिएका संक्षिप्त खबरहरू यिनै खबरहरू विस्तृतमा पढ्न सम्बन्धित पत्र पत्रिका अथवा पढ्न र हेर्न सक्नुहुनेछ हवस् त धन्यवाद